Having ले जहिले पनि के भन्छ ग्रुप बाइ क्लज ले ग्रुपिङ गरिसकेपछिको रिजल्ट सेट जे छ त्यो रिजल्ट सेटमा फिल्टर अप्लाई गर्नु पर्यो भने चाहिँ ह्याभिङ युज गर्ने तर ग्रुप बाइ मा रिजल्ट सेट आउनु भन्दा अगाडि अथवा ग्रुप बाइ को लागि डेटा पास गर्नु भन्दा अगाडि नै फिल्टर गर्नु पर्यो भने चाहिँ वेयर युज गर्ने त्यो भनेको मिनिङ के हो त भन्दाखेरि अब मैले यदि यहाँ ग्रुप बाइ क्लज भन्दा अगाडि वेयर attendance date is equal to 16 गरे भन्देखि अब यसमा के हुन्छ अघि त यो रिजल्ट सेट थियो 16 17 र 18 को अब यसमा चाहिँ के हुन्छ यो ग्रुप बाइ क्लज मा पठाउनु भन्दा अगाडि नै त्यहाँ भएको रेकर्ड्सहरुबाट जनवरी 16 को मात्रै डेटा लिएर पठाइसक्यो भन्देखि अब त्यो जनवरी 16 को मात्रै भ्यालिड रेकर्ड्सहरु उले रिटर्न गर्ने भयो जसमा इम्प्लाइ आइडी 1 छैन तर अरु जम्मै छ डिफरेन्स के रे थाहा पाउनु भयो बुझे है कुन मुनि बुझे छ ओके यो वाला Awareness. ल मान्नुस् यो एउटा कस्टमरको टेबल हो डिफरेन्ट डेटमा उसको डिफरेन्ट भ्यालुहरु छन् हुन सक्छ यो हामीले उलाई क्वान्टिटी सेल गरेको होला अथवा उसँग के पर्चेस गरेको होला अथवा उलाई हामीले के अमाउन्ट दिएको होला र लिएको होला जेसुकै होस् अहिलेलाई मान्नु हैन अब यो रामसँग मात्रै हामीले टोटल भ्यालु कति लेनदेन गर्यौं त हो गरे यहाँ त 3 चोटी गर्यौं हैन 5 भयो नि हरिसँग मात्रै कति गर्यौं श्यामसँग मात्रै कति गर्यौं त्यो भनेको के हो त भन्दाखेरि हामीले निकाल्दाखेरि रामसँग 5 सम गर्छौं नि यसमा हैन अथवा काउन्ट गर्ने हो भने कति चोटी गर्यौं भनेर पनि हुन सक्छ हैन जस्तै यो भयो हरिसँग 9 र श्यामसँग 2 अब यहाँ काउन्ट यो चाहिँ नेम नै भयो यो सम भ्यालु भयो अब काउन्ट भ्यालु गर्यौं रामसँग हामीले कति चोटी गर्यौं 3 चोटी हरिसँग 2 चोटी उसँग 1 चोटी हो अब यो भनेको चाहिँ हामीले के गर्यौं त भन्दाखेरि सबैमा क्राइटेरिया लगायौं के क्राइटेरिया केमा पनि लगाएनौं सिधै एग्रिगेसन गर्यौं ग्रुपिङ गर्यौं तर अब यसमा हामीले ह्याभिङ भनेको चाहिँ के हो त भन्दाखेरि यो रिजल्ट सेट जुन आइसक्यो नि यसमा क्राइटेरिया लगाउनु पर्यो भने चाहिँ ह्याभिङ हो जस्तै अब यसमा ह्याभिङ सम भ्यालु ग्रेटर देन 2 गर्यौं भने अब यसले रिटर्न गर्ने भ्यालु भनेको यो दुईटा रिटर्न गर्छ ए तर यदि हामीले वेयर युज गरेको छौं भन्ने कि वेयर भनेको जहिले पनि यहाँ जान्छ नि यहाँ चाहिँ वेयर that is equal to सत्र यो गर्यौं भन्ने कि अब के हुन्छ यो एउटा रेकर्ड आउँछ अर्को कुन आउँछ यो आउँछ अर्को यो आउँछ हो ठीक यही दिँदा आउने हो म्याच भयो अब यसमा हामीले ग्रुपिङ गर्दियौं भन्ने कि अबको रिजल्ट सेट के आउँछ राम 4 2 हरि 4 1 यही आउने हो ठीक छ वेयर युज गर्नु र वेयर सँगै ह्याभिङ लाई युज गर्नु को डिफरेन्सेस यो हो तर याद राख्नुस् ह्याभिङ त्यति बेला मात्र युज गर्न पाइन्छ जति बेला उसँग ग्रुप बाइ क्लज युज गरेको छ ग्रुप बाइ क्लज युज गरेको छैन भने ह्याभिङ क्लज लाई युज गर्न मिल्दैन ह्याभिङ क्लज जहिले पनि ग्रुप बाइ क्लज पछि मात्रै आउँछ भने वेयर क्लज जहिले पनि ग्रुप बाइ क्लज भन्दा अगाडि नै आउँछ क्लियर